गोविंद केसी चिकित्सा शिक्षा सुधार को माग गर्दै जुम्लाबाट भदौ 29 गतेबाट फेरि सत्याग्रह सुरु गरिसक्नु भएको छ र 19औं दिनसम्म पुगिरहँदाखेरि उहाँलाई काठमाडौँको त्रिवी सेक्सन अस्पतालमा राखिएको छ। हरू फेरिएका छन् तर उहाँसँग गरिएका ती सम्झौताहरूको सम्बोधन गर्ने बाटोमा भने सरकार पटक पटक चुक्दै आएको छ। कर्णालीमा एमबीबीएस पढाइ, सात प्रदेशमा प्रादेशिक मेडिकल कलेज र पीसीआर परीक्षणको माग राख्दै डाक्टर केसी अनशनरत छन्। नागरिक न्यूनतम स्वास्थ्यको माग गर्दै डाक्टर गोविन्द केसीको अनशन 19औं पटक हो। संविधानमा लेखिएको स्वास्थ्य मौलिकको विषयलाई लिएर डाक्टर केसीको आन्दोलन जारी भए पनि सरकार मागप्रति अझै उद्धार बनेको छैन। यद्यपि डाक्टर केसीको यस पटकको अनशन नयाँ होइन, विगतदेखि उठाउँदै आएका मागको कार्यान्वयनका लागि दबाव हो। गरीब र विपन्नहरू पनि डाक्टर अध्ययन गर्न पाउनुपर्छ भन्दै डाक्टर केसीले आन्दोलन गर्दै आए पनि वर्तमान सरकार उद्धार बन्न सकेको छैन। अनशनरत डाक्टर केसीको स्वास्थ्य अवस्था निकै जटिल बन्दै गएको छ। स्वास्थ्य अवस्था बिग्रदै गएकाले सरकार गम्भीर हुन आवश्यक छ। अभियान सत्याग्रह र हिंसाको मार्फतबाट जनताको आवाज, आम जनता को आवाज, आम जनता को समस्या त्यसलाई राज्यलाई सुनाउने यो एउटा माध्यम हो। विश्वास बिस्तारै खराब भइरहेको छ। कम से कम सरकारको प्रवक्ता अधिकारी जो उहाँलाई आग्रह गराएछ। डाक्टर केसीले गत भदौ 29 गते जुम्लाबाट सत्याग्रह सुरु गरेका थिए। डाक्टर केसीको सत्याग्रह यतिबेला काठमाडौँको त्रिवी सेक्सन अस्पतालमा छ। विगतमा केसीले माग गरेका केही मुद्दा कार्यान्वयन पनि भएका छन्। चिकित्सा शिक्षा सम्बन्धी ऐन बनाई उच्चस्तरीय चिकित्सा आयोग क्रियाशील छ। चिकित्सा शिक्षाका लागि गत आर्थिक वर्षमा 75% छात्रवृत्ति पनि कार्यान्वयनमा आइसकेको छ। तर कर्णालीमा एमबीबीएस पढाइसँगै सातवटै प्रदेशमा मेडिकल सञ्चालन लगायत छन्। डाक्टर केसीले उठाएका माग विशुद्ध जनपक्षीय छन्। जनपक्षीय माग सरकारले पूर्वग्राह्यता साँधिरहेको छ। विशुद्ध नागरिकको माग भएकाले सरकारले सम्बोधन गर्नुको विकल्प नभएको सरकारवालाहरूले बताएका छन्। लामो समय सेवा दिँदै आउनु भएको छ, त्यहाँबाट उहाँले जे देख्नुहुन्छ, त्यहाँको चाहिँ त्यहाँको पीडा देख्नुहुन्छ, त्यहाँको स्वास्थ्य र शिक्षाको अवस्था देख्दै के छ भने ती कार्यान्वयन भइरहेको पाउनु भएको छैन। र देशको प्राथमिकता, राज्यको प्राथमिकता पनि व्यापारिक स्वार्थ समूहहरूको हित हुने कुराहरू चाहिँ मा राज्यको ध्यान बढी हुने, उनीहरूले चाहिँ प्राथमिकता पाउने, तर यी दुखी गरिबहरूले जो शिक्षा र स्वास्थ्यबाट वञ्चित भएका छन् त्यसमा पहुँच छैन। सरकारलाई गलाउनकै लागि डाक्टर गोविन्द केसी कठोर अनशनमा छन्। जायज मागप्रति अनुदार बन्दै गएपछि केसी सरकारप्रति रुष्ट भएका छन्। सरकार अनुदार बन्दै जाँदा केसीको अनशन पनि कठोर बन्दै गएपछि स्वास्थ्य अवस्था थप बिग्रदै गएको छ। मेडिकल्ली चाहिँ उहाँका जुन अब ल्याब टेस्टहरू जुन भएका छन् त्यसमा चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ। त उहाँले के गर्नुभयो भने त्यो अरू इनर्जी दिने खालको जुन हुन्छ नि डेक्स्टोजहरू भयो, ग्लुकोज जुन हुन्छ नि, ग्लुकोज भएको सल्युसनहरू चाहिँ दिनलाई इन्कार गर्नुभयो। अरू पनि कुनै त्यो शक्ति दिने खालको चाहिँ फ्लुड्सहरू पनि लिन इन्कार गर्नुभयो। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्ति सच्याउनका साथै विश्वविद्यालय काउन्सिल तथा प्रतिष्ठानमा निष्पक्ष र पारदर्शी ढंगले पदाधिकारी नियुक्तिको कानूनी व्यवस्था गरिनुपर्ने माग पनि छन्। 2075 श्रावण 19 सरकारले चिकित्सा शिक्षा ऐनमा प्रतिबद्धता जनाएको थियो, तर सरकारी कार्यान्वयनमा पटक्कै नहुँदा डाक्टर गोविन्द केसी पुनः अनशनमा बस्न बाध्य भएका हुन्। केसीले उठाएका यी मागहरू संविधानमा लिपिबद्ध भएका व्यवस्था नै हुन्। सरकारले संविधान कार्यान्वयन हुँदैछ भन्नु, तर डाक्टर केसीको मागप्रति अनुदार बन्नु संविधानको मर्म, जनभावना र समग्र स्वास्थ्यको विषयमा अनुदार बन्नु जस्तै हो। यस्तोमा लोकतान्त्रिक भावनाको कदर कसरी होला? तसर्थ डाक्टर केसीको मागलाई सरकारले छिटोभन्दा छिटो सम्बोधन गर्नतर्फ लाग्नुपर्दछ। सेन्स एलिभेसनका लागि स्वास्थ्य ब्युरोको साथ विनिता केसी, त्रिवी सेक्सन अस्पताल।